नमस्ते अनि स्वागत छ यहाँहरु सबैजनालाई मेरो पहिलो युट्युब ब्लग भिडियोमा। जुन मेरो फर्स्ट ब्लग भिडियो हो भनेर यहाँहरु सबैजनाले मेरो भिडियोमा रहेको टाइटल र थम्बनेलद्वारा यहाँहरु सबैजनाले थाहा पाइसक्नु भएको होला। र मेरो नाम हो विकास तामाङ। हालै चाहिँ म बागमती अञ्चल नुवाकोट गाउँमा अवस्थित छु र मेरो पढाइको कुरा गर्नुपर्दा मैले 11 पढेको छु। 11 पढे तापनि मेरो अवस्था र हालत पनि यस्तो रहेको छ जुन पछाडी अब गोठालो लागिरहेको छु। र यो सबै हुनुको कारणहरू, यी तथ्यहरू सबै मेरो वास्तविक जीवनमा भएका घटनाहरू सबै म यहाँहरु सबैलाई विस्तारमा म यहाँहरु सबैजनालाई बताउने छु। र यहाँ सबैजनाले थाहा पाइराख्नु भएकै कुरा हो, हरेक युट्युब क्रिएटरहरूलाई पहिले सुरुमा यहाँहरुको माया र साथ सपोर्टको आवश्यकता पर्दछ र गर्दिनु होला, बिन्ती पनि गर्दछु र आशा गर्दछु मेरो यो पहिलो फर्स्ट ब्लग भिडियोलाई यहाँहरुले माया गरिदिनुहुनेछ, साथ सपोर्ट गरिदिनुहुनेछ। मलाई र मेरो अवस्था देखेर यहाँहरुले थोरै सब्स्क्राइबर बढाइदिनुहुनेछ, सहायता गरिदिनुहुनेछ। र हालै मैले युट्युब च्यानलमा योभन्दा अगाडि पनि एउटा आफ्नो वास्तविक जीवनको एउटा ब्लग भिडियो बनाएर राखेको थिएँ, तर त्यसमा मेरो खासै केही राम्रो नसक्नुको कारणले गर्दा मैले यही आफ्नो दोस्रो भिडियोलाई फर्स्ट ब्लग बनाएको छु, पहिलो भिडियो बनाएको छु। किनभने यहाँहरुको माया र साथ सपोर्टले मेरो च्यानलमा थोरै बढी सब्स्क्राइबर बढ्नेछ, माया बढ्नेछ। र मेरो ब्लग भिडियोमा भनेको वास्तविक जीवनको केही सत्य घटनाहरू र विभिन्न धार्मिक स्थल, ऐतिहासिक स्थल र मेरो वास्तविक जीवनको दैनिकी कार्यहरू, मेरो केही घटनाको विषयहरू देखाउने छु। र शारीरिक अभङ्ग भएको व्यक्तिले गरेको कामलाई देखेर क्षमता र केही आँट मिल्नेछ, ताकि मेरो भ्लगमा चाहिँ म चाहिँ मेरो दैनिक रूपमा काम गर्ने क्रियाकलापहरू पनि देखाउने छु। हस्त साथीहरू, आजको ब्लग यति नै। फेरि आउँदा अर्को नयाँ ब्लग भिडियो लिएर आउनेछु। त्यतिजनको लागि सब्स्क्राइब गरिराख्नु होला। हस्त, धन्यवाद।